चिरेर जानु पनि छ यो यो चाहिँ के तिमीलाई कति दैलो नि त्यति राम्रो यसरी चाहिँ राम्रो जयमसी हजुरहरु सबैजनालाई आज फेरि पनि यहाँहरुको बीचमा फेरि अर्को नयाँ ठाउँ लाजरस टुम्बको भिडियो लिएर आएको छु। अहिले घडी चाहिँ हामी लाजरसको चिहान अगाडिको बगैँचामा छौ। अब हामी यहाँबाट लाजरसको चिहानतिर जाँदै छौ। बगैँचामा धेरै प्रकारको फलहरू रुखमा फलिरहेको रहेछ। यहाँ देखिरहनु भएको रुख जैतुनको रुख हो, जहाँ जैतुनको धेरै फल लागिरहेको छ। यो बेथानी गाउँ एकदमै फेमस भएको कारण लाजरस भन्ने व्यक्ति जसलाई यीशु ख्रिस्टले मृत्युबाट बौरी उठाउनु भएको थियो। अहिले घडी हामी यहाँ सेन्ट लाजरस चर्चको बाहिर आँगनमा आइपुगेका छौँ। यहाँ केही भिजिटरहरू पनि आइरहेका छन् यो ठाउँलाई हेर्नको लागि। हामी पनि हतार हतार गरी सेन्ट लाजरस चर्चको आँगनमा त आइपुग्यौँ। अब भित्र चर्च हेर्नलाई जाने प्रयासमा छौँ, किनकि केही क्षणमा भिजिटिङ आवर बन्द हुनेछ। यसैले हामी पनि हतार गरिरहेका छौँ यो चर्चभित्र पस्नलाई। चर्चभित्र बाहिरबाट आउनुभएको टुरिस्ट ग्रुपको सङ्गति चलिरहेको रहेछ, जसले गर्दा उहाँहरूलाई बाधा पुर्याएर भिडियो लिन हामीलाई उचित लागेन र यसैले हामी लाजरसको चिहान भएकोतिर लाग्न थाल्यौँ। अहिले चाहिँ म ठिक लाजरसको चिहानको छेउमा खडा भएको छु। यहाँ माथि साइन बोर्डमा पनि देख्न सक्नुहुन्छ, बाइबलमा यहुन्ना 11 अध्यायमा हामी बेथानीको लाजरसको बारेमा पाउँदछौँ, जो चाहिँ बिरामी परेकोले उनको शरीरमा मृत्यु भएको थियो अनि उनको लासलाई यही ओडारको चिहानमा गाडेको 4 दिन भइसकेको थियो। अनि यो चाहिँ लाजरसको चिहानको ढोका हो, जहाँ त्यस समयमा लाजरसलाई यो चिहानभित्र राखेर यहाँ बाहिर ढोकालाई ठुलो ढुङ्गाले ढाकिएको थियो, जहाँ हामी यहुन्ना सुसमाचार 11:38 पाउँदछौँ। अनि यीशुले भन्नुभयो, ढुङ्गा हटाऊ। अनि त्यस समय मार्थाले यीशुलाई रोक्ने कोसिस गरे, तर यीशुले मार्थालाई भन्नुभयो, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। अनि उहाँले उच्च स्वरले कराएर लाजरसलाई बाहिर आऊ भनी बोलाउनु भयो र लाजरस आफ्नो मृत शरीरमा बाँधिएको कात्रोसँगै यही ओडारमा भएको चिहानबाट यस ढोकाबाट बाहिर आए। हाम्रो परमेश्वरलाई धन्यवाद होस्। र अब भने चाहिँ हामी यहाँबाट तल लाजरसको चिहानलाई हेर्न गइरहेका छौँ। यहाँबाट ओह्रालो झर्दा बाटो अलिक साँगुरो छ र बिस्तारै छिरेर लाजरसको लास राखेको ठाउँमा जान पर्दछ। लाजरसको लासलाई यो ठाउँमा राखिएको थियो। यीशु ठाउँमा आउनु भएपछि
लाजरस मरेको चार बसेको छ भने यसलाई थाहा पाउनु भएपछि लाजरसलाई हेर्न पनि आउनुहुन्छ तर त्यति बेला मार्था यसुलाई बाटोमा रोकेको छ कि अब चार दिन भइसक्यो गनामी भइसक्यो अब त मेरो भाइ त पुनरुत्थानको बेलामा मात्रै जीवी भयो हुनेछ भनेर मार्थाले मरिम यसुलाई रोकेको थियो बाइबल हामी मर्को सेवामा पाउँदछौँ तर यसुले भन्नुभएको छ पुनरुत्थान र जीवन मै हुँ मलाई विश्वास गर्यो भने पनि बाँच्नेछ भनेर यसुले भन्नुभएको थियो अनि साँच्चै यसुले जुन शब्द कुराहरू मार्था निवरेलाई भन्नुभएको केही समय बाद यसुले मरेको मुर्दा लाजरसलाई चाहिँ यही ठाउँबाट यसुले बिउताउनु भयो हाम्रो यीशु ख्रिस्टलाई महिमा होस् यीशु ख्रिस्टले आफ्नो ठुलो मिराकल गर्नुभएको यो ठाउँमा आएर हेर्न पाएका छौँ र हजुरले देख्न सक्नुहुन्छ यही ठाउँ हो लाजरसलाई राखिएको यही चिहान हो अनि यहाँ हजुरले देख्न सक्नुहुन्छ अनि अहिले चाहिँ यहाँनिर विशेष गरी भिजिटरहरू आएर यो ठाउँमा प्रार्थनाको लिस्टहरू राख्छ पेपरमा प्रेयर रिक्वेस्टहरू लेखेर यसरी यसरी यहाँ तर यसरी राख्छ यसरी उनीहरूले राख्ने गर्दछ यता भित्तातिर अहिले भर्खर यो ठाउँ लाजरसको चिहानमा कोही पनि नभएर खाली भएकोले गर्दा म आफैले पनि यस ठाउँलाई राम्रोसँगले हेर्ने मौका पाएँ नत्र भने अरू बेला धेरै भिजिटरहरू यस ठाउँमा तातको साथमा आउँदछ फलस्वरूप यस साँगो र ठाउँलाई हेर्न निकै नै गाह्रो पर्दछ लाजरसको चिहानको ढाँचा अथवा बनावटलाई हेर्दाखेरि मेरो विचारमा उनीहरूको परिवार सम्पन्नशील परिवार नै थिएछ भन्ने मलाई लाग्दछ किनकि त्यस समयमा यस्तो सुन्दर प्रकारको चिहान बनाउनको लागि केही रकम अथवा क्षमता भएकाहरूको मात्र यस्तो प्रकारको चिहान बनिँदथ्यो भन्ने मलाई लाग्दछ हजुरहरूलाई कस्तो लाग्छ लाजरसको परिवार सम्पन्नशील थिए या थिएनन् यसबारेमा हजुरहरूले पनि आफ्नो प्रतिक्रियाहरू दिनुहोला बाइबलमा यीशुले धेरै मुर्दाहरूलाई जीवित पार्नुभएको हामी पाउँदछौँ तर यौना सुसमाचार 11 अध्यायको खण्डमा यीशुले मुर्दा लाजरसलाई बाहिर निस्कि आऊ भनेर बोलाउनु हुँदा लाजरसको शरीरैभरि बाँधिएको पट्टीलाई खोल्न लगाउनु हुँदछ किनकि उनी अब मुर्दाबाट जीवित भएको हुँदछ यसैले हामी इसाई विश्वासीहरू पनि हाम्रो जीवनको आत्मिक क्षेत्रहरूमा बाँधिएको पट्टीलाई फुकाउनु पर्दछ नत्र भने हामी आत्मामा मुर्दाजै भएको हुँदोरहेछौँ र अब भने चाहिँ हामी चिहानबाट बाहिर निस्किरहेका छौँ यो ठाउँ बेथानी जरुसलेमदेखि लगभग 3 किलोमिटर जति टाढोमा पर्दछ जहाँ यीशुले आफ्नो सेवकाईको समयमा धेरै जसो यो ठाउँमा आउने गर्नुहुन्थ्यो र परमेश्वरको राज्यको सुसमाचारको काम गर्नुहुँदथ्यो तर अहिले यो बेथानी ठाउँ पालिस्टाइनमा पर्दछ बेथानी शब्द ग्रिक शब्द हो जसलाई हिब्रूमा बाइत तेहेना भनिन्दछ जसको अर्थ हो अन्जिरको घर अथवा हाउस अफ फिग भनिँदछ यही बाइत तेहेनाबाट बेथानी भएको हो यस ठाउँलाई अन्जिरको घर भनिएको कारण त्यस समयमा धेरै नेभाराको रुखहरू अथवा अन्जिरको रुखहरू थियो भनेर खोजकर्ताहरूले बताउँदछ यहाँ अगाडि देखिरहनु भएको चर्च लाजरसको नाममा बनाइएको छ जसलाई सेन्ट लाजरस चर्च भनिँदछ म हाम्रो महान परमेश्वरलाई धेरै धेरै धन्यवाद दिँदछु आज फेरि पनि यस ठाउँमा आएर हेर्ने मौका मैले पाएको छु जहाँ हाम्रो यीशु ख्रिस्टले आश्चर्य काम गर्नुभएको थियो म हजुरहरू इजरायलमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई यो ठाउँमा एकपल्ट भए पनि आएर हेर्नुहोस् र आशिषित हुनुहोस् भन्न चाहन्छु साथै इजरायलदेखि बाहिर रहनुहुने प्रभुका प्रियजनहरूलाई यो भिडियो हेरेर आशिषित हुनुहोला भन्न चाहन्छु आशा छ यस भिडियो मार्फत हजुरहरूलाई यस ठाउँको बारेमा केही थोरै भए पनि जानकारी दिन सके भनेर
यदि यो भिडियो हजुरहरुलाई मन पर्यो भने शेयर गरेर हाम्रो दाजुभाइ दिदीबहिनीहरु कहाँ पुर्याइदिनु होला ताकि उहाँहरुले पनि यो भिडियोलाई हेरेर हामी जस्तै आशिषित बन्न सकुन भन्दै अर्को भिडियोमा फेरि भेट्ने आशा राख्दै अहिलेलाई भने म बिदा चाहन्छु परमेश्वरले हजुरहरु सबैजनालाई आशिष दिउन्।